हेलो अनि नमस्ते, वेलकम ब्याक टु माई च्यानल। आई होप तपाईहरु सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। यो चाहिँ दोस्रो भिडियो हो, किनभने योभन्दा अगाडि भिडियो हालेको थिएँ। आज चाहिँ ड्युटीबाट चाहिँ ईदको छुट्टी दिएको छैन। ईदको छुट्टी दिएको कारणले चाहिँ हामी चाहिँ बीच घुम्न जाने प्लानमा छौँ। एकजना यो भाइ, एकजना चाहिँ उता भित्र बस हैन। हामीले क्याब बुक गरेको छ, आउँदैछ होला। आएपछि चाहिँ तल जाने हो। यहाँ आउँछ क्याब चाहिँ यो बाटोमा, अनि क्याब बुक गरेपछि चाहिँ गइन्छ मेरिना बीच जाँदैछौँ। आजको भ्लग अलि इन्ट्रेस्टिङ हुन्छ जस्तो छ, किनकि समुद्रमा गएर बनाएको थिएँ। एकचोटि बम्बई घुम्न गएको बेलामा बनाएको थिएँ। अहिले चाहिँ यो ठाउँमा बनाउँदैछु। भाइले बोल्न लजाउने मान्छे चाहिँ आइ भन्छ, यहाँ आऊ न, केही भन न, केही भन त। फेरि केटी भन्दा पनि बढी लजाउने। हस् हुन्छ, हेर्दै रहनु होला। अब क्याब आउनु थालेछ। ठिक है, फाइनली हामीले बुक गरेको क्याब चाहिँ आइसक्यो है। यही क्याब आइछ। हेरेका ठिक छ, जाउँ। ठिक छ, हामी अब क्याबमा बस्छौँ। ल बस्यौँ, अब गइन्छ। ल भाइसँग म ल हामी बस्यो। क्याब हिँडिसक्यो। गरेको थियो, कति चाँडै आयो यार, आउनु पनि। अहिले चाहिँ हामी बिचको लागि हिँडिसक्यो होइन। त्यस कारणले अब के हुन्छ, कस्तो कस्तो हुन्छ यहाँहरूलाई देखाउने कोसिस गर्नेछु। आज चाहिँ मैले माइक लगाएन, किनकि अस्ति माइक लगाएको बेलामा चाहिँ पुरै त्यो माइक अब भनौँ न फर्स्टचोटि युज गरेको कारणले चाहिँ माइक चाहिँ राम्रोसँग एकदम माथि राखिछु कि। यता माथि राखेको कारणले चाहिँ पुरै आवाज चाहिँ एकदम धुई आज चाहिँ मैले माइक लगाएको छैन। साथमा हाम्रो प्रकाश, कहाँ अरे घर तिम्रो छ होइन। अब अगाडि बढिरहेछौँ। छैन ल अगाडि यो चाहिँ थार हो है। यो चर्च बाटो पनि सफा छ। हमारा बासु भाइ आगे बैठे। प्यार से देखो भाई, गुस्सा से क्यों देखते हो भाई। यो चाहिँ कुन चोक रहेछ? यो चोकबाट टर्न लिएर अब बिचको बाटोतिर लाग्यौँ हामी। यो चाहिँ यता आएपछि चाहिँ घुम्न गएको चाहिँ पहिलोचोटि नै हो, किनकि बिचतिर घुम्न गएको थिएन म। आज जाने मन त थिएन, तर पनि हाम्रो एकजना साथी यहाँ भाषण भन्नेले जाउँ भनेर प्लान सेट भएपछि चाहिँ गइयो, जाने भइयो भनौँ। अब हिँड्ने हो पनि फाइनली। अब आधी बाटो त भन्न मिल्दैन, तर बाटोमै छौँ हामीहरू, गइरहेको छु। आज चाहिँ अलि नुहाउने पनि विचार हो न त, नुहाउने पनि विचार हो। नुहाइन्छ कि नुहाइँदैन थाहा हुन्छ। अब नुहाइयो भने चाहिँ सबै भिडियोहरू हुन्छ। मैले पुरै ब्यागमा हालेर पुरै चिजहरू लिएर आएको छु। यो गीत लगायो भने त भिडियो बनाएर गर्दै भएन यार, कपिराइट जान्छ त। हामीहरू गइरहेछौँ। अब यो चाहिँ हाइवे टच गरे जस्तो छ। बवाल हो। अब चाहिँ हाइवे टच भएर हामी अब बिचतिरको बाटोतिर लाग्यौँ है।
फाइनली बिचतिर आयौँ तर मान्छेहरू थुप्रो छ यार रोडमा। अघि चाहिँ भिड थियो, त भिडमा चाहिँ भिडियो बनाउनै पाएन मैले यार। भाइ सब भन मजा आएको छ। लास्टै भिड हुँदो रहेछ नि बाटोमा मान्छेहरू। यार बिच जाने भनेको आधी घन्टादेखि हिँडिरहेछ यार। आधी घन्टादेखि हिँडेको यार, आउँदै आउँदैन त बिच त। फाइनली बिचको छेउछाउमा पुग्यो बल्ल हामीहरू। मान्छेहरू थुप्रो रहेछ यार। थुप्रो मान्छेहरू रहेछ, थुप्रै मान्छेहरू हुँदो रहेछ यार बिचमा। लास्ट अब समुद्रको छेउमा पुगिसकेको छ न। समुद्र चाहिँ उता छ, हामी चाहिँ जाँदैछौँ। ल बिचको छेउमा पुग्नु थाल्यौँ है हामीहरू। बिचमा मेरो फोटो हाल्नु है मेरो। समुद्रको छेउमा पुग्यौँ हामीहरू। फाइनली मेरिना बिचको छेउमा पुग्यौँ हामीहरू चाहिँ। मान्छेहरू थुप्रो रहेछ यार। आज नुहाउन नदिँदो रहेछ। नुहाउने कपडाहरू लिएर आएको तर नुहाउन नदिँदो रहेछ। पुरा पुलिसहरू घुम्दो रहेछ छेउछाउमा यार। धेरै समयपछि बिचमा आएको होइन। बिच एउटा छ जानु नदिँदो रहेछ बिचमा चाहिँ। बिचमा गयो भने चाहिँ लखर्दो रहेछ पुलिसले। अब यति नै होला अन्तिम। गइन्छ हुन्छ कि खै। घोडामा चढ्नु भएको छ। घोडामा अब फर्किनु पर्छ कि जस्तो छ होइन। यति नै हो हाम्रो घुमाइ। अब हेरौँ अब फर्किन्छौँ कि सायद। घोडा बस्न पायो भने त के अरे पैसा छैन होइन। दुकान यस्तो रहेछ। भेरी गुड लिएको अच्छा छ। अब हाम्रो बसाइ यति नै हुन्छ होला होइन। यिनीहरूसँगै आएको हो म। अब यिनीहरूसँगै गइन्छ होला घरतिर। तर खासै इन्ट्रेस्टिङ चाहिँ छैन यो बिच चाहिँ। खासै इन्ट्रेस्टिङ छैन। मान्छे चाहिँ यति धेरै हुन्थेन अरे तर आज चाहिँ धेरै छ मान्छेहरू चाहिँ। हेरौँ अब फर्किन्छौँ कि। दिखादिया यो ठाउँमा चाहिँ होइन ट्याक्क फ्यामिलीहरूसँग आएर ट्याक्क पिकनिक गर्ने जस्तो ठाउँ रहेछ क्या। त्यस्तो ठाउँहरू तर आज चाहिँ समुद्रको छेउमा जान देखेन कसैलाई पनि। तर यहाँ चाहिँ ठुल्ठुलो सिपहरू नदेखिँदो रहेछ। मुम्बईमा चाहिँ ठुल्ठुलो सिपहरू देखेको थियो। ल अब चाहिँ खै कता लिएर जानु लाग्छ यिनीहरू। म चाहिँ पछि छु, यिनीहरू अघि छ।
हेरौँ अब कहाँ गइन्छ है। ठिक छ, राम्रै हो, एउटा कन्टेन्ट बन्यो, मलाई आइयो। आउने विचार थिएन किनकि बिहानदेखि ड्युटीमा भएको कारणले आउने मन चाहिँ थिएन, तर ठिक छ आइयो, घुमियो। अब गइन्छ होला अब चाहिँ घरतिर। कहाँ जानु लाग्यो फेरि? यहाँ दाइले चाहिँ पुरा निशान लगाइराखन है, पुरै आर्मी जस्तै निशामा। यसलाई फुटाएपछि चाहिँ पैसा दिँदै चाहिँ खै केतिर चाहिँ मान्छेले यहाँ बन्दुक हानिराख्नु मजाले होइन। यो फुटाएपछि चाहिँ के पैसा पाइने होला सायद, खेलिरहनु मजाले खानु। तर म चाहिँ खेल्दिनँ किनकि मसँग छैन पैसा। यो त मरिना बिच प्रकाश यहाँ छन्, हाम्रो प्रकाश भाइ। पूरा हमारा भाषण भाई इधर है। बोल दो हमारा दोस्त लोगों को, बोल दो। I am the ACB Captain Prabhakar from to Tamil Nadu. Tamil Nadu का Chief Minister. Tamil Nadu का कौन है? Chief Chef. कहाँ से आते हैं? मैं अभी गोली जलने वाला हूँ। हाँ, मैं खींच लिया पूरा वीडियो, पूरा ले लिया, आपका वीडियो पूरा ले लिया, डाल देगा यूट्यूब पे, है ना। पैंट है क्या, फ्लावर है क्या, झुकेगा नहीं। एक चश्मा लगा के दिखा दीजिए, चश्मा लगा के। 1 2 3 वाह, थालापति विजय नहीं है, कैप्टन प्रभाकर है। प्रभाकर विजय उधर। वाह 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 वाह, पूरा निशाना। ऐसे प्रभाकर निशाना पूरा। पूरा पूरा हाम्रो बेलुन हान्ने कार्यक्रम सकियो होइन, हाम्रो यसरी प्रभाकर भैयाको। अब हामी जाँदैछौँ अर्को ठाउँतिर गएर केही खेल्ने हो कि आइसक्रिम खाएका भाइ? आइसक्रिमको दुकानै कता छ यार? बाहिर खा यार, बच्चाहरू खेल्ने उताहरू चाहिँ बच्चा खेल्ने नि, यता ठुलै मान्छे खेलिरहने यार। तिम्रो खेल्न तिनजना खेल्दै अब चालु हुन्छ है। हासिम भाइ अच्छा से हल्ला करना पूरा। हो रहा है ना, स्टार्ट हो रहा है हासिम भाई। अब सुरु हुन्छ, अब सुरु हुन्छ। अब सुरु हुन्छ, अब सुरु हुन्छ है, अब सुरु हुन्छ। अब सुरु हुन्छ, अब सुरु हुन्छ, अब सुरु हुन्छ। हाम्रो तीनजना प्लेयर खेल रहा है लोग। म चाहिँ खेलेन, मलाई चाहिँ डर लाग्छ यो खेल्न चाहिँ। म चाहिँ खेलेन किनकि पहिलेदेखि म चाहिँ खेल्दिनँ, मलाई एकदमै डर लाग्छ। त्यही भएर अरू चाहिँ खेल्यो, म चाहिँ खेलेन। म चाहिँ हेरेर बसिरहेको थिएँ। अहिले चाहिँ फुल स्पिड गरेको छ यार, फुल स्पिड। अहिले त वाइड एङ्गलबाट झन् दामी देख्यो यार। प्रकाश
डरा क्लास ल यहाँबाट घुम्ने कुरा खेलेर अब चाहिँ निस्किन थालेको होइन म चाहिँ खेलेन उनीहरू चाहिँ खेलेर इन्जोय गर्यो यसै प्रभाकर तमिलनाडु का सेफ है हमारा भाई इधर भी बंदूक चल रहा है इधर भी मार रहे क्या मैं तो नहीं मारे आप मारिए दो साथ इधर भी चल रहा है आइसक्रिम खाना जान थाल्यौँ हामी यो भाइ चाहिँ अहिले उल्टी गर्न थाल्यो अरे नखेला भनेको खेलेर अहिले चाहिँ उल्टी गर्न थाल्यो आइसक्रिम खाउँ अलि गर्मी छ चेन्नई लास्टै गर्मी छ समुद्रको छेउ भनेर नहुने रहेछ गर्मी चाहिँ यसरी हुँदो रहेछ यार अब चाहिँ भिडियो दामी आउँछ के आइसक्रिमको सप हो आइसक्रिमको क्याटेगोरी रहेछ 35 वाला खाना पर्यो हामी यो 35 रुपियाँको जली ट्रेन्ड होइन मैले दिइसकेँ कि मलाई पछि देऊ भने यो खाने भाइले त कतिजनाले फोडेर खाइसकेको छ यार गर्मी महिनामा चिसो त्यो त पानीको स्टोर रहेछ मिस्टर डग इधर सुतिरहनु भएको छ अब चाहिँ गइन्छ होला होइन अब गइन्छ टोलीहरू होइन चाहिँ हस् त आजको भ्लग यतिमै समाप्त गर्ने अनुमति दिनुपर्छ हजुरहरूले किनकि आज सायद धेरै नै लामो भयो होला जस्तो लागेछ भिडियो अब चाहिँ रुमतिर जाने प्लानमा हो हस् त यति भन्दै आजको भिडियो समाप्त गर्न चाहन्छु र प्लस भिडियो समाप्त गर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु होला हैन सब्सक्राइब गरेर त्यो घन्टी दबाउन नबिर्सिनु होला किनकि आगामी दिनमा मैले भिडियो हाल्दा तपाईहरुले मेरो भिडियो तपाईहरुलाई जानेछ र मेरो भिडियोलाई सब्सक्राइब कमेन्ट लाइक शेयर गरिदिनु हुन पनि अनुरोध गर्दछु र यति भन्दै आजको यो मेरो मेरिना बीचको भ्लग चाहिँ यही समाप्त गर्न चाहन्छु हस्त